पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि क्लासरूम प्राइवेट लिमिटेड वी एजुकेट वी मोटिवेट अ कम्प्लिट ट्रेनिङ एकेडेमी टु जोइन ब्रिटिश गोर्खा कोटेश्वर काठमाडौँ क्यारेबियन प्रिमियर लिग क्रिकेटमा नेपाली बलर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरेका छन्। बारबाडोस ट्रिनिडेडबाट खेलिरहेका सन्दीपले चार ओभर बलिङ गर्दा गत सिजनको पूर्व टिम सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सका तीनजना ब्याट्सम्यानलाई आउट गरेका हुन्। टस हारेर ब्याटिङको निम्ति पाएको सन्दीपको टिम बारबाडोसले 20 ओभरमा 2 विकेट गुमाउँदै 186 रन बनाएको थियो। उसका लागि लेनीको बाउचरले अभिजित 62 रनको योगदान दिए भने जनसन चार्ल्सले 52 रन जोडे। यस्तै जेपी डुमिनीले 43 रन बनाएका थिए। 147 रनको लक्ष्य पछ्याएको सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सको इनिङ 15 ओभरमा जारी रहँदा मैदानमा वर्षा भएपछि केही बेर खेल पनि रोकिएको थियो। नेपालका सन्दीपले 5 ओभरमा पहिलो बलिङ गरेका थिए। पहिलो ओभरमा उनले 7 रन खर्चिएका थिए। दोस्रो ओभर लिएर 11 ओभरमा आए, जसमा सन्दीपले सुरुवाती 4 बल डट फाले। 5 बलमा समर बुक्सले छक्का हाने, अन्तिम बलमा 1 रन दिए। त्यसपछि 13 ओभरको पहिलो र अन्तिम बलमा सन्दीपले विकेट लिन सफल भए। पहिलो बलमा ब्रुक्सलाई सन्दीपले क्याच आउट गराउँदै व्यक्तिगत पहिलो सफलता हात पारे। दोस्रो बलमा लाउरी इभान्सले 2 रन लिए। तेस्रो र चौथो बलमा कुनै रन दिएनन्। 5 बलमा इभान्सले चौका प्रहार गरे। इभान्स सेन्ट बारबाडोसका लागि खतरा बनिरहेका थिए। उनले 10 चौका र 1 छक्का प्रहार गर्दै 64 रन जोडिसकेका थिए। तर सो ओभरको अन्तिम बलमा इभान्सलाई सन्दीपले क्याच आउट गराएपछि बारबाडोसले 6 सफलता हात पार्यो भने सन्दीपले व्यक्तिगत दोस्रो सफलता हात पारे। त्यसपछि 15 ओभरमा सन्दीपले कार्लोस ब्राथवाइटको विकेट लिए। 15 ओभरको तेस्रो बलमा ब्राथवाइटलाई सन्दीपले एलबिडब्ल्यूको धरापमा पारेका हुन्। यसैबीच सन्दीपको टिम 10 रनले विजयी भएको छ भने सन्दीप म्यान अफ दि म्याच समेत भएका छन्।